विधेयक प्रमाणीकरण नगर्ने राष्ट्रपतिको कदमको चौतर्फी आलोचना, संवैधानिक व्यवस्थामाथि नै प्रहार गरेको सत्ता गठबन्धनको ठहर। मुलुक निर्वाचन उन्मुख भएका बेला राष्ट्रपतिको कदमले राजनैतिक ध्रुवीकरण बढ़ाउने जोखिम, मधेस केन्द्रित दलहरू सड़क संघर्षको तयारीमा, प्रतिपक्ष एमाले मौन। स्थानीय तहको चुनावी खर्च नबुझाएका उम्मेद्वारको सूची नै सार्वजनिक भएपछि तरंग उत्पन्न, जरिवाना तिर्नुपर्ने बाध्यताले आर्थिक अवस्था कमजोर भएका उम्मेद्वार मर्कामा। अफगान महिलाहरूलाई पुनः विद्यालय पठाउने प्रबन्ध गर्न संयुक्त राष्ट्र संघमा अपील र आईसीसीको ब्याटिङ वरियतामा नेपालका कुशल भुर्तेल र दिपेन्द्र सिंह ऐरीको स्थानमा सुधार। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी तुलसी र म पार्वता। समाचार अब विस्तारमा। सत्तारूढ़ गठबन्धनले राष्ट्रपति विद्या भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरेर संवैधानिक व्यवस्थामाथि नै प्रहार गरेको ठहर गरेको छ। 5 दलीय गठबन्धन मध्ये राष्ट्रिय जनमोर्चा बाहेकका दलका शीर्ष नेताहरूको प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले राष्ट्रपति समक्ष पेश भएको नागरिकता विधेयक संविधानले सुनिश्चित गरेको 15 दिनको समय सीमाभित्र प्रमाणीकरण गर्नुपर्नेमा त्यसो नगरेर राष्ट्रपतिले जनताले निर्वाचित गरेको संघीय संसदको घोर अपमान र अवमूल्यन गरेको ठहर गरेको छ। बैठकपछि संचार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले दुवै सदनबाट पारित विधेयक पारित नगरेर राष्ट्रपतिले संवैधानिक व्यवस्थामाथि प्रहार गरेको बताउनुभयो। प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पुनः पारित भई प्रमाणीकरणका लागि सम्माननीय राष्ट्रपति समक्ष पेश भएको नागरिकता विधेयक संविधानले सुनिश्चित गरेको 15 दिनको समय सीमाभित्र प्रमाणीकरण नगरेर राष्ट्रपतिले संविधानको पालना र संरक्षण गर्नुपर्ने कर्तव्यको संवैधानिक व्यवस्थामाथि नै प्रहार गरेको ठहर गर्दछ। त्यस्तै गठबन्धनले राष्ट्रपतिको कदमले नेपाली आमा बाबुका सन्तानले नेपाली नागरिकता प्राप्त गर्ने संवैधानिक हकबाट वञ्चित भएको टिप्पणी समेत गरेको छ। राष्ट्रपतिको असंवैधानिक कदमले संवैधानिक सर्वोच्चता र लोकतान्त्रिक शासन व्यवस्थाका आधारभूत मूल्य मान्यतामा गम्भीर प्रहार भएको गठबन्धन दलको निष्कर्ष छ। त्यसबारे जानकारी दिँदै मन्त्री कार्कीले भन्नुभयो, राष्ट्रपतिको यो गैर संवैधानिक कदमबाट जनताले निर्वाचित गरेको संघीय संसदको घोर अपमान र अवमूल्यन भएको छ। राष्ट्रपतिको यो कदमबाट एकातिर नागरिकता प्राप्त गरिसकेका नेपाली आमा बाबुका सन्तानले नेपाली नागरिकता प्राप्त गर्ने संवैधानिक हकबाट वञ्चित भएका छन् भने अर्कोतिर संविधान सभाबाट निर्मित संविधानले व्यवस्था गरेको जनतामा निहित सार्वभौम सत्ता, संवैधानिक सर्वोच्चता र लोकतान्त्रिक शासन व्यवस्थाका आधारभूत मूल्य मान्यतामा गम्भीर प्रहार भएको यो बैठक ठहर गर्दछ। यसैबीच गठबन्धनमा आबद्ध दलहरूले राष्ट्रपतिको कदम विरूद्ध सचेत रहन आह्वान समेत गरेको छ। राष्ट्रपतिको कदमबारे सचेत रहन आग्रह गरिएको मन्त्री कार्कीले बताउनुभयो। राष्ट्रपतिको यो कदमका विरूद्ध सचेत रहन संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संवैधानिक व्यवस्थाका पक्षधर सबै राजनीतिक दल, नागरिक समाज, बौद्धिक समुदाय, संचार जगत लगायत सम्पूर्ण नेपाली दिदी बहिनी तथा दाजुभाइहरूमा यो बैठक आह्वान गर्दछ। गठबन्धनको संयुक्त विज्ञप्तिमा प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले हस्ताक्षर गर्नुभएको छ। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीको पछिल्लो कदमलाई लिएर मधेस केन्द्रित मुख्य दलहरूले विरोधमा उत्रने तयारी गरेका छन्। जनता समाजवादी पार्टी जसपा र लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले राष्ट्रपतिको कदमलाई अर्को संवैधानिक कुको संज्ञा दिँदै सड़क संघर्षमा जाने बताएका हुन्। लोसपाका महासचिव केशव झाले राष्ट्रपतिले संवैधानिक आचरण नदेखाएका भन्दै त्यसका विरूद्ध आफूहरू संघर्षमा उत्रने बताउनुभयो। संविधानको उल्लंघन गरेकाले राष्ट्रपति भण्डारीले पदमा बसिरहने नैतिकता समेत गुमाएको उहाँको भनाइ थियो। राष्ट्रपतिबाट जुन यो कदम चालिएको छ यो अत्यन्तै दुर्भाग्यपूर्ण हो। संविधानको घोर उल्लंघन गरेको देखियो। त्यसकारण पचाउनै नसक्ने यो एउटा लोकतान्त्रिक मुलुकको लागि यो भन्दा ठूलो गैर जिम्मेवारी अरू केही हुन सक्दैन। राष्ट्रपतिले तत्काल राजीनामा गर्नै पर्छ। राष्ट्रपतिले चाहिँ अब त्यो कुर्सीमा बस्न मिल्दैन। यस्तै जसपाले पनि राष्ट्रपतिको कदम गैर संवैधानिक र राष्ट्रियता विरुद्ध भएको टिप्पणी गरेको छ। जसपाका प्रवक्ता मनिष कुमार सुमनले सरकारले विकल्प नखोजी आफ्नो पार्टीले राजनैतिक संघर्ष गर्ने बताउनुभयो।
सम्माननीय राष्ट्रपतिजीले उठाउनु भएको यो कदम घोर निन्दनीय छ। उनी निर्मम हुनुहुन्छ भन्ने हामीले ठम्यायौं। अब सामान्य राष्ट्रपतिजीका विरुद्ध हाम्रो पार्टीले कुनै कार्यक्रम गरे भने उनका विरुद्ध हामी सडकमा ओर्ले भने आश्चर्य नमान। हामी छलफलमा छौं। जति जे उपाय हुन्छ नि यसका कानुनी उपचार, सडकका उपचार, सबै प्रकारका उपचारको लागि जनता समाजवादी पार्टी क्रियाशील छ, क्रियाशील रहन्छ। यसैबीच राष्ट्रपति भण्डारीको कदमबारे चौतर्फी आलोचना भइरहँदा प्रतिपक्षी एमाले त्यसबारे ममता साधेको छ। एमाले राष्ट्रपतिको कदमबारे औपचारिक रूपमा केही बताएको छैन, तर एमालेका भ्रातृ संघ संगठनले राष्ट्रपतिको कदमको समर्थनमा काठमाडौँमा प्रदर्शन गरेका छन्। यसैबीच मधेस केन्द्रीय दलका युवा विद्यार्थीले पनि केही जिल्लामा राष्ट्रपतिको कदम विरूद्ध प्रदर्शन गरेका छन्। यस्तै उपराष्ट्रपति नन्दबहादुर पुनले नागरिकता विधेयक प्रमाणीकरणमा राष्ट्रपति विद्यादेवी भण्डारीको भूमिकामाथि प्रश्न उठाउनु भएको छ। वक्तव्य जारी गर्दै उपराष्ट्रपति पुनले संविधानको पालन र संरक्षणको जिम्मेवारीमा रहेकाहरूलाई संविधानको दायराभन्दा बाहिर जाने छूट नभएको बताउनु भएको छ। त्यस्तै उहाँले संविधानको संरक्षण हुन नसकेको भनेर आवाज उठ्ने परिस्थितिको सृजना हुनु दुःखद भएको समेत बताउनु भएको छ। यसैबीच पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले संघीय संसदले पुनः पारित गरेर पठाएको नागरिकता विधेयक प्रमाणीकरण नगरेर राष्ट्रपति भण्डारीले संविधान उल्लंघन गरेको आरोप लगाउनु भएको छ। जनकपुरमा आज आयोजित कार्यक्रममा यादवले प्रतिनिधि सभा विघटन गरेर पहिलोचोटि संविधान उल्लंघन गरेकी राष्ट्रपति भण्डारीले विधेयक प्रमाणीकरण नगरेर फेरि संविधान उल्लंघन गरेको भन्दै आपत्ति जनाउनुभयो। आगामी प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन आउन 2 महिना बाँकी छँदा राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक पारित नगरेपछि राजनैतिक ध्रुवीकरणको जोखिम बढ़ाएको छ। संवैधानिक दायित्वबाट विमुख हुँदै राष्ट्रपति भण्डारीले चालेको कदमको चौतर्फी आलोचना भएको छ। राष्ट्रपतिबाटै संविधानको अवज्ञा हुँदा मुलुकलाई अस्थिरतामा लैजान चाहने शक्तिलाई हौस्याउन सक्ने भन्दै चिन्ता व्यक्त भएका छन्। एक टिप्पणी संसदको दुवै सदनबाट दोस्रो पटक पारित भई प्रमाणीकरणका लागि आफू कहाँ आएको नागरिकता विधेयक राष्ट्रपति विद्यादेवी भण्डारीले अस्वीकार गरेपछि संवैधानिक तरंग त पैदा भएकै छ, राजनीतिक छाल पनि निम्तिएको छ। विधेयक प्रमाणीकरण नहुँदा नागरिकता प्राप्त नेपाली आमा बाबुका सन्तान अनागरिककै रूपमा रहनुपर्ने अवस्था निम्तिएको र संवैधानिक सर्वोच्चता माथि नै प्रहार भएको भन्दै राष्ट्रपतिको कदमको खुलेर विरोध भएको छ। अर्कोतिर नागरिकता जस्तो संवेदनशील विषयमा राष्ट्रिय सहमति कायम गर्नुपर्ने दायित्वबाट विमुख भएको सरकारलाई राष्ट्रपतिको कदमले सच्याउन दबाव दिएको भन्दै यसलाई स्वागत गर्नेहरू पनि छन्। राष्ट्रपतिको कदमको विरोध वा स्वागत दुवै गर्दा बिर्सिन नहुने तथ्य चाहिँ के हो भने संविधानको संरक्षण र पालना गराउनु पर्ने संस्थाबाट त्यसको गरिमा अक्षुण्ण राख्ने काम भयो कि भएन भन्ने नै हो। र दुःखका साथ भन्नुपर्छ, हामी कहाँ संविधानको रक्षा गर्नुपर्नेहरूबाटै पटक पटक यसको खिल्ली उडाउने काम भएको छ। आज अग्रभागमा राष्ट्रपति भण्डारी देखिनु भएको छ, तर अहिले नेपथ्यमा रहेकाहरू र संवैधानिक सर्वोच्चताको दुहाई दिनेहरूले पनि कुनै न कुनै समयमा संविधानको सीमा मिचेकै कारण अवस्था यति दुरूह भएको हो। संविधानको भावना र मर्मलाई पाखा लगाएर राजनीतिक मतलबका साथ निर्णय लिएको यो पहिलो र अन्तिम कदम पनि होइन। संविधान उल्लंघन र अध्यादेशबाट सरकार चलाउन तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई साथ दिएकोमा राष्ट्रपति भण्डारी आलोचित हुनुभएकै थियो। संसदीय व्यवस्थाको राष्ट्र प्रमुखको भूमिका राष्ट्रपतिले पालना नगर्नु भएको भनेर त्यति बेला पनि आवाज उठेको थियो, अहिले झन बुलन्द भएको छ। नेपालको संविधानले धारा 76 अनुसार प्रधानमन्त्री नियुक्त गर्दा बाहेक राष्ट्रपतिले हरेक काम प्रधानमन्त्रीको सल्लाह, सिफारिश र सम्मति अनुसार गर्नुपर्छ भनेको छ। संसदीय व्यवस्थामा राष्ट्र प्रमुखले निष्पक्षता र तटस्थता देखाउन सक्नुपर्छ। कहिल्यै विवादमा आउन नहुने संस्थामा आसीन भएर राष्ट्रपति भण्डारी पटक पटक विवादमा तानिन पुग्नुभयो। राष्ट्रपति जस्तो सम्मानित पदलाई लिएर समाजमा टीका टिप्पणी हुनु आफैमा खेदजनक हो, तर राष्ट्रपतिकै काम कारवाहीले गर्दा व्यक्तिको नभई पदको टीका टिप्पणी शुरू हुनु विडम्बना हो। किनभने सरकार बाहेक संसद, संवैधानिक परिषद र संवैधानिक आयोगहरूका सिफारिशका आधारमा काम गर्ने राष्ट्रपतिको जिम्मेवारी हुन्छ, तर सिफारिश भएका काम राष्ट्रपतिबाट अवज्ञा हुन सक्छ भन्ने परिकल्पना संविधानले नगरेका कारण अब के हुन्छ भन्ने अन्यल छाएको छ। नागरिकता विधेयकमा राष्ट्रिय सहमति नदेखेकी राष्ट्रपति भण्डारीले अहिलेकै विधेयकमा भएकै प्रावधान रहेको नागरिकता अध्यादेशलाई 2078 साल जेठ 9 मा
जारी गर्नुभएको थियो। ओली सरकारको निर्णयलाई उति बेला तत्कालै वैधता दिएकी भण्डारीले जननिर्वाचित सार्वभौम संसदले 2 पटक पारित गरेर पठाएको विधेयकलाई भने निष्क्रिय पारिदिएपछि आलोचनाको केन्द्रमा पुग्नु भएको हो। यसअघि विधेयक संसदमा फिर्ता पठाउँदा राष्ट्रपतिले मन्त्री परिषदको निर्णयका आधारमा प्रधानमन्त्रीद्वारा सिफारिश गरिएको कुनै पनि अध्यादेशको औचित्य जननिर्वाचित संसदबाट मात्रै परीक्षण हुन सक्छ, प्रधानमन्त्रीद्वारा विधिवत प्रस्ताव गरिएको अध्यादेशलाई राष्ट्राध्यक्षले अध्ययन गरी पुनर्विचार गर्ने व्यवस्था संविधानबाट निर्दिष्ट नभएको हुनाले भनेर स्पष्टीकरण दिनुभएको थियो। अध्यादेश जारी गर्न संवैधानिक रूपमा बाध्य रहेको बताएको 1 महिनामै राष्ट्रपतिलाई संसदबाट दोस्रो पटक पारित विधेयक प्रमाणीकरण नगर्नुपर्ने कस्तो संवैधानिक बाध्यता आइलाग्यो भन्ने प्रश्नको उत्तर दिन पनि उहाँले जरुरी ठान्नु भएको छैन। राष्ट्रपतिको कदमले संविधानमा ठूलो भ्वाङ पारेको भन्दै महाभियोग लगाउनु पर्ने सम्मका तर्कहरू आइरहँदा सत्तारूढ़ गठबन्धनको बुधबार बिहान बसेको बैठकले संयमित निर्णय गर्दै राष्ट्रपतिको कदम विरूद्ध सचेत रहन सबैमा आह्वान गरेको छ। विधेयक पहिलो पटक संसदमा फिर्ता पठाउँदा राष्ट्रपतिले उठाएका प्रश्नमा छलफल गर्न आवश्यक नठानेको गठबन्धन आबद्ध दल चुनावको मुखैमा कुनै अप्रिय निर्णय लिने मूडमा देखिँदैनन्, तर यतिले मात्र उनीहरूको धर्म निर्वाह हुनेवाला छैन। अमेरिकाका तेस्रा राष्ट्रपति थोमस जेफरसनले भन्नुभएको थियो, शैलीको सवाल भए पानीको बहावसँगै पौडिनु, तर सिद्धान्तको सवाल उठे चट्टान सरी उभिनु। तर नेपालको पछिल्लो परिवेशको हकमा न शैली न त सिद्धान्त नै अंगीकार गर्न राष्ट्रपति र मुख्य दलहरू इच्छुक छन्। यो चाहिँ सबैभन्दा डरलाग्दो परिस्थिति हो। रेडियो कान्तिपुरका लागि पवन आचार्य। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। निर्वाचन आयोगले स्थानीय तहको चुनावको खर्च नबुझाएका उम्मेद्वारको सूची नै सार्वजनिक गरेपछि एक खालको तरंग उत्पन्न भएको छ। कतिपय उम्मेद्वारले कानूनी पाटो भन्दै सकारात्मक रूपमा लिएका छन् भने कतिपयले आयोगले अनावश्यक दबाव सिर्जना गरेको रूपमा व्याख्या गरेका छन्। स्थानीय तहको चुनावमा लडेका र नजिकै गरेको प्रदेश सभा तथा प्रतिनिधि सभाको चुनावका उम्मेद्वार बनेका व्यक्तिलाई निर्वाचन आयोगले खर्चको विवरण बाध्यकारी व्यवस्था बनाएको हो। आर्थिक अवस्था कमजोर भएका उम्मेद्वारको हकमा भने जरिवाना तिर्नुपर्ने व्यवस्थाले अप्ठ्यारो पार्ने देखिएको छ। स्थानीय तहको चुनावमा उम्मेद्वार बनेका देशभरका 1,45,013 उम्मेद्वार मध्ये 21,230 जना अर्थात करिब 15% मात्रै समय सीमा भित्रै खर्चको विवरण बुझाएको निर्वाचन आयोगले जनाएको छ। 8,652 जनाले नतिजा सार्वजनिक भएको 30 दिनपछि खर्च विवरण पेश गरेका छन्। अन्यले निर्वाचन भएको 3 महिनासम्म पनि खर्च विवरण बुझाउन अटेर गरेका छन्। कतिपय उम्मेद्वारले आयोगप्रति नै रोष प्रकट गरेका छन्। वीरगंज महानगरपालिकाको उपमेयरमा लोकतान्त्रिक समाजवादी पार्टीबाट उम्मेद्वार बनेका पुरूषोत्तम लाल झा निर्वाचन आयोगले बेमानी गरेको आरोप लगाउँछन्। उनी भन्छन्, त्यो 30 दिनको म्याद थियो, त्यो बित्यो, अर्को चोटि फेरि म्याद निकाल्यो त्यसले 7 दिनको। त्यो बखतमा मैले आफ्नो फरफट गरिसकेको थिएँ, दर्ता नम्बर पनि छ। निर्वाचन आयोगले सूचना निकालेको थियो वीरगंजमा, अनि त्यो सूचना निकालेको अब अवधिमा भरिसके। अब भरिसकेपछि लास्ट त्यो सूचनाको केही मान्यता हुँदैन, 30 दिनभित्र बुझाएको त्यसैको मान्यता हुन्छ। हामी अदालततिर जान्छौँ, त्यसको मान्यता हुँदैन। त्यो किन सूचना निकालेको, दर्ता नम्बर छ, त्यो सूचना नम्बर छ, त्यो दर्ता किन निकालेको थियो त्यसो। स्थानीय तहको चुनावमा उम्मेद्वारी दिएका कतिले निर्वाचन आयोगको सूचनाबारे जानकारी पाए पनि कतिले भने पाउँदै नपाएको गुनासो गरेका छन्। बाराको फेटा गाउँपालिका प्रमुख रुस्तम अन्सारी व्यस्तताका कारण जानकारी नभएरै विवरण नबुझाएको बताउँछन्। अब त्यो त बुझाउनै पर्ने हो, जे भए पनि अब त गल्ती हाम्रैमा हुन्छ। जुन कानूनले भनिएको छ त्यो गर्नुपर्ने कुरा हो। तर मलाई चाहिँ जुन बेला जानकारी भयो त्यो कुरा मैले बुझेँ, त्यो बेला तुरन्त मैले सबै चाहिँ भरेर चाहिँ त्यो पठाएको हो। तर सायद त्यो बेला चाहिँ टाइम सकिसकेको थियो। अब के भनौँ, अब त्यो मिस्टेक भनौँ कि अब पछिल्लो समय हरेक तहको निर्वाचन निकै खर्चिलो बन्दै गएको छ। खर्च जुटाउन नसक्ने र आर्थिक अवस्था कमजोर हुनेका लागि चुनावी प्रतिस्पर्धा कल्पनाको विषय बन्न थालेको छ। निर्वाचन आयोगले चुनावी खर्चको सीमा तोके पनि उम्मेद्वार बन्नेले बढ़ी रकम खर्च गर्नै पर्ने पछिल्लो चुनावका कतिपय घटनाले पुष्टि नै गरिसकेका छन्। आयोगले कार्यवाही प्रक्रिया अगाडि बढाएसँगै खर्च नहुने, आमदानीको स्रोत नभएका महिला, दलित समुदायका व्यक्तिले अब चुनाव लड्नका लागि ठूलै हिम्मत जुटाउनु पर्ने देखिएको छ। वीरगंज महानगरपालिकाको
नगरपालिकाको उपमेयरमा उम्मेद्वार बनेका झा यसो भन्छन्। सानो सानो पार्टीलाई चाहिँ यिनीहरू चाहिँ माइनस गर्न खोजेको हो। मधेसमा त धेरै पैसावाला हुँदैन, जनता समाजवादी पार्टी लोकसभा पैसावाला कैन्डिडेट पाउँदैन। अब गरिब जनतामा प्रभाव त हुन्छ, अब त्यो आधारमा भोलि हार जित त अलग होला। अब त्यो 7.5 लाख एक्टिभ भयो, अब यो धाँधली हो। 6वटा महानगर मध्ये ललितपुरका प्रमुख श्रीबाबु महर्जन, उपप्रमुख अञ्जली साक्य वज्राचार्य र पोखरा महानगरपालिकाकी उपप्रमुख मञ्जुदेवी गुरुङले मात्रै मत परिणाम सार्वजनिक भएको 30 दिनभित्रै खर्च विवरण पेश गरेको पाइएको छ। काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाह र पोखराका प्रमुख धनराज आचार्यले 30 दिनभन्दा पछि खर्च विवरण पेश गरे पनि अरूले अझै अटेर गरिरहेका छन्। निर्वाचन आयोगका सहप्रवक्ता सूर्य प्रसाद अर्याल यसअघिको चुनावमा आयोगले लचकता अपनाए पनि अब कानूनी पाटो पछ्याएको बताउँछन्। विगतको कुरा के भन्दा कानूनमा भएको कुरा चाहिँ कार्यान्वयनमा कडाई नगरेको अवस्था हो। अहिले नयाँ केही होइन, कानूनमा जे छ त्यसलाई चाहिँ आयोगले पालना गर्दै गएको हो। यो चाहिँ निर्वाचन आयोगको जरिवानामा पर्ने उम्मेद्वारको संख्या 1,23,624 जना रहेको छ। आयोगले विवरण नबुझाउने गाउँपालिकाका उम्मेद्वारका लागि 1,50,000 र महानगरपालिकाका उम्मेद्वारलाई 7,50,000 रूपियाँसम्मको जरिवाना तोकिएको छ। रौतहटको चन्द्रपुर नगरपालिकाको उमेरमा एकीकृत समाजवादी पार्टीको तर्फबाट उम्मेद्वार बनेका बाबुराम दाहाल सबै उम्मेद्वारको हैसियत एउटै नभएकाले एकपटक मौका दिन आयोगलाई आग्रह गर्छन्। महिला समुदायबाट उम्मेद्वार हुनुहुन्छ, त्यसपछि दलित समुदायको हुनुहुन्छ, विपन्न वर्गको हुनुहुन्छ, धेरै त्यो समुदायमा भएको हुनाले त्यो जरिवाना तिर्न चाहिँ ठूलो समस्या हुन्छ। फेरि एकपटक अन्तिममा जसरी पनि तिर्नुपर्छ भनेर उम्मेद्वारहरूलाई चाहिँ सूचित हुने गरी बीचमा निर्वाचन आयोगले सूचना पनि केही मान्छेहरूलाई मात्रै गरेको छ। सम्बन्धित उम्मेद्वारहरूको त्यहाँ नम्बर राखिएको छ, विवरण राखिएको छ। सम्बन्धित उम्मेद्वारलाई नै यति दिनभित्र तपाईँहरूले बुझाउनु पर्छ भनेर अन्तिम अवसर दिनको लागि चाहिँ अब उहाँहरूले सक्नुभयो भने त्यो समयभित्र चाहिँ सम्पूर्ण उम्मेद्वारहरूले बुझाउनुहुन्छ। निर्वाचन आयोग ऐनले नतिजा आएको 30 दिनभित्र खर्च विवरण नबुझाएकालाई 5 लाख रूपियाँ जरिवाना र जरिवाना नतिरे 6 वर्षसम्म उम्मेद्वार हुन नपाउने व्यवस्था गरेको छ। कानूनी व्यवस्थाका बावजुद उम्मेद्वारले व्यवस्था गर्दा कार्यवाहीमा परेका हुन्। यसअघि 2074 सालदेखि नै कार्यवाहीको व्यवस्था भए पनि त्यस बखतका उम्मेद्वारले भने उन्मुक्ति पाएका थिए। तर आयोगले अहिले भने कडाई गरेको छ। निर्वाचन आयोगले आचार संहिता पालनाका लागि पनि यस्तो कदम चालेको जनाएको छ। पुनः आयोगका सहप्रवक्ता अर्याल 6 महिनासम्म बुझाउने म्याद छ। अहिले चाहिँ उम्मेद्वारै हुने हो भने तत्काल नबुझाएसम्म उहाँहरूको इन्ट्री नै हुँदैन। सूचना आएको 6 महिनाभित्र बुझाइसक्नु पर्ने छ, नबुझाए फेरि अर्को कारबाहीको प्रक्रिया हुन्छ। राजनीतिलाई नै कर्मक्षेत्र बनाउने व्यक्तिका लागि आयोगको यो कदम चुनौतीपूर्ण बन्ने देखिन्छ। अझ आर्थिक रूपले कमजोर व्यक्तिका लागि राजनीति अब कल्पना बाहिरको विषय बनिसकेको छ। चुनावमा होमिएपछि जित हुन्छ नै भन्ने हुन्न, हार पनि बेहोर्नु पर्ने हुन सक्छ। पछिल्लो समय हरेक चुनाव खर्चिलो बनेसँगै आयोगको यो कदमले आर्थिक अवस्था कमजोर भएका र इमान्दार राजनीति गर्न खोज्नेका लागि असहज स्थिति बनाउन सक्ने विश्लेषण पनि हुन थालेको छ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी। कान्तिपुर सविस्तार। अख्तियार दुरूपयोग अनुसन्धान आयोगमा 1 वर्षको अवधिमा 16,000 बढ़ी भ्रष्टाचार सम्बन्धी उजुरी दर्ता भएका छन्। अख्तियारमा आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता श्यामप्रसाद भण्डारीले 32औं वार्षिक प्रतिवेदन सार्वजनिक गर्दै आर्थिक वर्ष 2078-79 मा 16,238 उजुरी परेको जानकारी दिनुभयो। अघिल्लो आर्थिक वर्ष 2077-78 मा जिम्मेवारी सरेर आएका 8,093 उजुरी सहित अख्तियारमा अहिले 24,331 वटा उजुरी रहेको प्रतिवेदनमा उल्लेख छ। त्यस्तै आयोगले अघिल्लो आर्थिक वर्षमा 131 वटा मुद्दा दायर गरेको छ। अख्तियारले अदालतमा दर्ता गरेका मुद्दामध्ये सबैभन्दा बढ़ी सार्वजनिक सम्पत्तिको हानि नोक्सानी सम्बन्धी रहेको जनाएको छ। गत असार यता तीव्र बनेको डेंगूका कारण हालसम्म नेपालमा 24 जनाको मृत्यु भएको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार विभिन्न जिल्लाका गरी 24 जनाको मृत्यु भएको, यस्तै डेंगू संक्रमितको संख्या 19,000 नागेको छ। महाशाखाको पछिल्लो तथ्याङ्क अनुसार 19,023 जनामा सो रोग देखिएको हो। तीमध्ये सबैभन्दा बढ़ी बागमती प्रदेशमा 14,153 जनामा सो रोग पुष्टि भएको छ। रोगीको संख्या बढ़िरहेका 10 वटा जिल्लामध्ये सबैभन्दा धेरै काठमाडौँ र ललितपुरमा 5,000 बढ़ीमा डेंगू पुष्टि भएको महाशाखाले जनाएको छ। यसैबीच पछिल्लो पटक नेपालमा 74 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 3,512 जनामा गरिएको परीक्षणबाट सो संख्यामा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो पटक 160 जना संक्रमण मुक्त भएका छन्। नेपालमा हाल सक्रिय संक्रमितको संख्या 1,619 रहेको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ।
काठमाडौँको कपन स्थित एक घरमा आगलागी हुँदा एकजनाको मृत्यु भएको छ। राम मन्दिर नजिकै रहेको एक ट्रेकिङ अफिसमा आज साँझ आगलागी भएको काठमाडौँ उपत्यका प्रहरीले जनाएको छ। यो समाचार तयार पार्दासम्म दमकल र सुरक्षाकर्मीको सहयोगमा आगो नियन्त्रणको प्रयास भइरहेको प्रहरी उपरीक्षक सीताराम रिजालले जानकारी दिनुभयो। साँगुरो गल्ली भएका कारण दमकल जान समेत अप्ठ्यारो भएको छ। क्षतिको विवरण संकलन भइरहेको प्रहरीले जनाएको छ। ललितपुरको धोबीघाट स्थित एक कबाड़ी गोदाममा आगलागी भएको छ। आगलागीमा परि 3 जना घाइते भएका छन्। कमला खचेको जग्गामा भारतीय नागरिक बच्चु शाहले सञ्चालन गर्दै आएको कबाड़ी गोदाममा आगलागी भएको प्रहरीले जनाएको छ। आगलागीबाट गोदाममा भएका अधिकांश सामान जलेर नष्ट भएका छन्। कान्तिपुर डायरीमा अब पर्सा डायरीको पालो। पर्सा डायरीमा शंकर आचार्यको नमस्कार। पर्सामा म्यादी प्रहरीमा महिलाको आकर्षण बढेको पाइएको छ। जिल्ला प्रहरी कार्यालयको तथ्याङ्क अनुसार भदौ 30 देखि आवेदन खुल्ला गरिएकोमा हिजोसम्म 5718 आवेदन परेको छ। ती मध्ये 4664 पुरुष र 1054 महिलाले आवेदन दिएका छन्। कार्यालयका डीएसपी निर्मल बुढाथोकीका अनुसार असोज 6 सम्म आवेदन दिने म्याद रहेकाले भीड़ दैनिक बढ्दो क्रममा रहेको बताउनुभयो। केन्द्रले 2000 प्रहरी निर्धारण गरे पनि 7000 को आवेदन पर्ने अनुमान कार्यालयको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड वीरगंज शाखाले पर्वलाई लक्षित गरी सहुलियत छुट मूल्य पसल सञ्चालन गरेको छ। पसल असोज 1 देखि कार्तिक 15 सम्म सञ्चालन रहने शाखा प्रमुख विकास कटुवालले बताउनुभयो। पसलबाट स्टिम जिरा मसिनो चामलमा प्रति किलो 2 रुपियाँ छुट दिई 60 रुपियाँ र सोना मनसोली चामलमा प्रति किलो 7 रुपियाँ छुट दिई प्रति किलो 40 रुपियाँमा बिक्री भइरहेको छ। वीरगंजको गौवा माई मन्दिर क्षेत्रको व्यवस्थापन गरिँदैछ। वीरगंज महानगरपालिकाले 80 लाख रुपियाँको लागतमा सो मन्दिरको व्यवस्थापन गरिरहेको हो। मन्दिरको चौतर्फी सड़कमा करिब 400 मिटर कंक्रिट ब्लक लगाउने काम भइरहेको महानगरका प्राविधिक सल्लाहकार प्रकाश अमात्यले जानकारी दिनुभयो। फुटपाथमा र नालाको मर्मत भइरहेको अमात्यले बताउनुभयो। सिर्सिया सुक्खा बन्दरगाह नाकाबाट 1.5 गुणा बढी मदिरा आयात भएको छ। अघिल्लो आर्थिक वर्ष भन्दा आर्थिक वर्षमा 3,43,270 लिटर बढी मदिरा आयात भएको भन्सार कार्यालयको तथ्याङ्कमा उल्लेख छ। कार्यालयका अनुसार गत आर्थिक वर्षमा सो नाकाबाट 1,91,33,76,914 रुपियाँ बराबरको 9,47,541 लिटर मदिरा आयात भएको छ। अघिल्लो आर्थिक वर्षमा यो नाका हुँदै 1,23,67,47,032 रुपियाँ बराबरको 6,04,271 लिटर मदिरा आयात भएको थियो। हवस् त, पर्सा डायरीबाट शंकर आचार्य बिदा हुन्छु। नमस्कार। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा आर्थिक प्रसंग। नेपाल सरकार र जापान बीच 16 अर्ब 20 करोड़को ऋण तथा अनुदान सहायता सम्झौता भएको छ। पूर्वी तराई क्षेत्रमा सिंचाई प्रणालीको पुनर्स्थापना सुधार आयोजना कार्यान्वयनका लागि करिब 2 अर्ब रुपियाँ र शहरी प्रसारण तथा वितरण प्रणाली सुधार आयोजना कार्यान्वयनका लागि 14 अर्ब 20 करोड़ रुपियाँ सहुलियतपूर्ण ऋण सहायता सम्झौता भएको हो। नेपाल सरकारका तर्फबाट अर्थ सचिव कृष्णहरि पुष्कर र जापान सरकारका तर्फबाट जापानी राजदूत किकुता युताकाले सम्झौता पत्रमा हस्ताक्षर भएको अर्थ मन्त्रालयले जनाएको छ। शेयर कारोबार हुने साताको 4औं दिन नेप्से बढ़ेको छ। हिजो 38.81 अंकले घटेको बजार आज 11.22 अंकले बढ़ेर 1848.82 बिन्दुमा पुगेको छ। यस्तै ठूला कम्पनीहरूको मापन गर्ने सेन्सिटिभ परिसूचक 2.1 अंकले बढ़ेर 360.88 बिन्दुमा पुगेको छ। आज 226 वटा कम्पनीको 25,31,370 किता शेयर खरिद बिक्री हुँदा 72 करोड़ 12 लाख भन्दा बढ़ी कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। अफगान महिलाहरूलाई पुनः विद्यालय पठाउने प्रबन्ध गर्न संयुक्त राष्ट्र संघमा अपील गरिएको छ। अफगान महिलाहरूको शिक्षाको रक्षा गर्न संयुक्त राष्ट्रसंघका विश्व नेताहरूलाई अपील गरिएको अल जजिराले जनाएको छ। अफगान महिलाहरूको रोबोटिक्स टोलीका पूर्व कप्तान सोमाया फारूकीले अफगान महिलाहरूको शिक्षाको अधिकार रक्षा गर्न संयुक्त राष्ट्रसंघमा विश्व नेताहरूसँग आग्रह गरेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। न्यूयोर्कमा संयुक्त राष्ट्रसंघको महासभाको उच्च स्तरीय बैठकमा सहभागी विश्व नेताहरूलाई फारूकीले एकजुट हुन र अफगान महिलाहरूलाई पुनः विद्यालय जाने व्यवस्था मिलाउन र उनीहरूको अधिकारको संरक्षणको माग गरेको अल जजिराले जनाएको छ। अफगानिस्तानमा
तालिबानले सत्ता कब्जा गरेसँगै अफगानिस्तानमा महिलाको शिक्षा र अधिकारबाट वञ्चित हुँदै आएका छन्। अब खेल प्रसंग। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीको ब्याटिङ वरियतामा कुशल भुर्तेल र दिपेन्द्र सिंह ऐरीले सुधार गरेका छन्। आईसीसीले सार्वजनिक गरेको नयाँ वरियता अनुसार दुवैजना समान 1 स्थान सुधार गर्दै माथि उक्लिएका छन्। नयाँ वरियतामा कुशल 51औं तथा दिपेन्द्र 58औं स्थानमा छन्। यस्तै बलिङतर्फ सन्दीप लामिछाने 1 स्थान तल झर्दै 62औं स्थानमा झरेका छन्। अलराउण्डर वरियतातर्फ दिपेन्द्र 10औं स्थानमा कायमै रहेका छन्। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे हाम्रो नियमित बुलेटिन हुने नै छ। साथी तुलसी र म पार्वता आज्ञा माग्छौं। नमस्कार, शुभरात्रि।